साथीहरु हामीले विभिन्न कारोबार गरिरहँदा eSewaबाट हामीले एउटा कारोबार जसलाई हामीले अलिकति सुरक्षित पनि मान्ने गरेका छौं कि विभिन्न खालका व्यक्तिहरुसँग हामीले सामान मगाउँदा अथवा कुनै पनि कारोबार गरिरहँदा हामीले त्यो रकमलाई सेन्ड गर्दा सेक्युर ट्रान्सफरको अप्सनलाई सिलेक्ट गर्छौं। कहिलेकाहीँ यो अटोमेटिक भएको हुन्छ साथीहरु। हामीले सोच्छौं कि हाम्रो ब्यालेन्स सधैँ देखाइरहेको छ तर हाम्रो जुन कारोबार छ त्यो भइरहेको छैन, इन्सफिसिएन्ट ब्यालेन्स भनिरहेको छ, यस्तो खालका समस्या देखिएका हुन्छन्। र अर्को कुरा हामीले सेक्युर ट्रान्सफरको प्रयोग कसरी गर्न सकिन्छ प्रभावकारी तरिकाले र पठाइसकेपछि हाम्रो सामान आइसक्यो अथवा हाम्रो काम भइसक्यो त्यो अवस्थामा हामीले त्यो रकमलाई कसरी रिलिज गर्न सकिन्छ भन्ने बारेमा आज मैले तपाईलाई सरल तरिकाले छोटो रूपमा सम्पूर्ण जानकारी दिनेछु प्र्याक्टिकली रूपमै। लागौं प्र्याक्टिकल रूपमै मोबाइल स्क्रिन त। सबैभन्दा पहिले तपाईले आफ्नो eSewa वालेटलाई खोल्नुहोस् र खोलिसकेपछि सेन्ड मनीमा क्लिक गर्नुहोस्। माथि सेन्ड मनीमा क्लिक गर्दाबित्तिकै तपाईको अगाडि यस्तो खालको इन्टरफेस यहाँनिर देखिनेछ। त्यसै तपाईले यहाँनिर पठाउन चाहेको मोबाइल नम्बर आइडीलाई यहाँ राख्नुहोस्। राखिसकेपछि तपाईको यहाँनिर नाम देखाउनेछ, बीचमा ड्यास देखाएको हुनेछ, तपाईले थर हेर्नु होला र तपाईले यहाँनिर युज सेक्युर ट्रान्सफर युज अफ रहेको हुनेछ एमाउन्ट नराखेसम्म, किनभने 1000 भन्दा तल तपाईले सेक्युर ट्रान्सफर गर्न सक्नुहुन्न। अब तपाईले यहाँनिर रकम राख्नुहोस्। जस्तै मैले यहाँनिर 11700 रकम राखेँ। रकम राखिसकेपछि माथि युज सेक्युर ट्रान्सफरलाई अन गर्नु होला। अन गरिसकेपछि तल कन्फर्म गर्नुहोस् र आई एग्री मा क्लिक गर्नुहोस्। अब साथीहरु यहाँनिर केही कुरा दिएको छ। प्लिज नोट दैट द रिसिभर विल बी चार्ज सम एमाउन्ट भनेको छ। जसले प्राप्त गर्ने रकम उसकोबाट रु 10 रुपैयाँ यहाँनिर चार्ज काट्नेछ। त्यो कुरा पनि तपाईले बुझ्नुपर्ने हुन्छ। अब साथीहरु यहाँनिर नेक्स्ट गर्दा बित्तिकै तपाईले यो खालको इन्टरफेस देख्नुहुनेछ जसमा पुनः सेन्ड फन्ड टु भनिएको छ र तपाईले यहाँनिर बिल शेयरिङ अथवा फ्यामिली एक्सपेन्सेस के हो त्यो लेख्नुपर्ने हुन्छ। तल रिमार्कमा आफ्नो तरिकाले के को लागि पठाउँदै हुनुहुन्छ त्यो कुरा लेख्न सक्नुहुन्छ। यति लेखिसकेपछि तपाईले यहाँनिर कन्फर्ममा क्लिक गरिदिनु होला। कन्फर्ममा गर्दा बित्तिकै तपाईको अगाडि यस्तो खालको इन्टरफेस देखिनेछ। यहाँनिर तपाईले सम्पूर्ण विवरणहरु देख्नुहुनेछ कि कति पठाउँदै हुनुहुन्छ र कसलाई पठाउँदै हुनुहुन्छ। सम्पूर्ण कुरा कन्फर्म गर्नुस् र कन्फर्ममा क्लिक गर्नुहोस्। अब साथीहरु कन्फर्ममा क्लिक गरिसकेपछि तपाईले यहाँनिर तपाईको एमपिन अथवा पिन कोड दिनुपर्ने हुन्छ अथवा फिंगर सेट गर्नु भएको छ भने फिंगरलाई राखिदिनु होला र त्यति गर्नु भने तपाईको यो ट्रान्ज्याक्सन जो रहेको छ यो सक्सेस हुनेछ। अब साथीहरु यो ट्रान्ज्याक्सन सक्सेस भएको छ तर यहाँनिर पेन्डिङमा देखाइरहेको छ। तपाईले देख्न सक्नुहुन्छ सेक्युर ट्रान्सफर पेन्डिङ भनिरहेको छ। अब तपाईले यो पेन्डिङमा रहेको रकम माथि रकम हेर्नु होला साथीहरु, यहाँनिर 14626 रुपैयाँ रकम काटेको छैन। तपाईले यति कुरा बुझ्नुपर्ने हुन्छ कि हाम्रो रकम पठाएका छौं तर रकम काटिएको छैन, किनभने सेक्युर ट्रान्सफर मार्फत जब तपाईले पैसा रिलिज गर्नुहुन्छ तब मात्रै पैसा काट्ने हुन्छ। यहाँनिर भ्यू स्टेटमेन्ट भन्ने अवस्था छ। यहाँनिर तपाईले त्यसमा जानु भने यहाँ पेन्डिङमा देखाउने छ। जस्तै यहाँनिर पेन्डिङमा देखाइरहेको छ अथवा सेन्ड मनीमा माथि 1 भनेर देखाएको होला, त्यसमा क्लिक गर्नु होला र तल सेक्युर ट्रान्सफर हिस्ट्री भनेको छ त्यसमा क्लिक गर्नु होला। त्यसमा क्लिक गर्दा बित्तिकै तपाईले यहाँनिर पेन्डिङ भएको पाउनुहुनेछ। पेन्डिङ भएको तपाईले यहाँनिर देखिसकेपछि यहाँनिर अप्सनहरु रहेका छन् जसमध्ये तपाईले यहाँनिर पठाउन चाहनुहुन्छ अब त्यो रकमलाई भने त्यहाँनिर यहाँनिर रिलिज भन्ने अप्सन छ, त्यहाँ क्लिक गरेर तपाईले एमपिन राखिदिनु भयो अथवा आफ्नो कोड राख्नु भयो भने यो सहिलेसँग ट्रान्ज्याक्सन कम्प्लिट हुनेछ। साथीहरु यहाँनिर ट्रान्ज्याक्सन कम्प्लिट भइसकेको छ। यदि तपाईले पठाउन चाहनुहुन्न सामान आएन भने साइडमा कम्प्लेनमा गएर तपाईले कम्प्लेन राख्न सक्नुहुन्छ। साथीहरु तपाईले पनि बुझिसक्नु भयो होला कि कसरी हामीले सहिलेसँग सेक्युर ट्रान्सफरको प्रयोग गर्न सक्छौं र त्यसमा पेन्डिङ रहेको पैसालाई कसरी रिलिज गर्न सकिन्छ र रिलिज गर्नुभन्दा पहिला तपाईको ब्यालेन्समा त्यो रकम देखाइरहेको हुनेछ र अर्को ट्रान्ज्याक्सन यदि तपाईले गर्न खोज्नु भयो भने त्यो अवस्थामा तपाईको इन्सफिसिएन्ट ब्यालेन्स भनेर मेसेज देखाउने छ। यदि तपाईहरुको यो समस्या आइरहेको छ कि ब्यालेन्स देखाइरहेको छ तर सेन्ड गर्दा इन्सफिसिएन्ट ब्यालेन्स भन्छ भने तपाईको पक्कै पनि सेक्युर ट्रान्सफर अन्तर्गत पेन्डिङमा गएर बसेको हुन सक्छ। त्यसैले गर्दा तपाईले पनि यो चेक आउट गर्नु होला र जुन पनि समस्याहरु पर्छन् त्यो कुरालाई लिएर फाइन्ड आउट गरेर आफ्नो समस्यालाई समाधान गर्न सक्नुहुन्छ। साथीहरु तपाईले पनि यसरी नै सेक्युर ट्रान्सफर eSewaको प्रयोग गर्न सक्नुहुन्छ र रकमलाई सहिलेसँग रिलिज गर्न सक्नुहुन्छ। हवस् त साथीहरु, आगामी नयाँ भिडियोमा पुनः भेट्नु हुनेछ। धन्यवाद।